नमस्कार आदरणीय सिक्किमे जनता साथै देशका सहनागरिक मित्रगण देशको चौराउँ स्वाधीनता दिवसको पावन अवसरमा म सम्पूर्ण नागरिकप्रति हार्दिक अभिवादन जनाउँदै शुभकामना व्यक्त गर्दछु सम्पूर्ण सिक्किमवासी अनि देशवासीमा सदैव शान्ति सद्भावना अनि भाइचारा कायम रहिरहोस् भन्ने कामना गर्दछु आज यस पवित्र दिनमा म भारत देशलाई स्वाधीनता दिने ती सबै वीर विरङ्गना सहित एवं नेतृत्वहरूले भोगेको कठिन सङ्घर्षलाई सम्झना गर्दै उहाँहरूप्रति सदा सुमन अर्पण गर्दछु स्वाधीनतापछि बितेका तिहत्तर वर्षमा यस देशलाई आत्मनिर्भर बनाउन अनि पूर्णता दिन जति पनि महानुभावहरूले दिनरात एक गरेर खटेका छन् ती सबै ज्ञात अज्ञात विभूतिहरूलाई म श्रद्धापूर्वक सम्झना गर्न चाहन्छु आज देश हाम्रो वर्तमान पिँढीको हातमा छ अनि कठोर सङ्घर्षबाट पाएको देशको स्वाधीनतालाई सुरक्षित राखेर रा देशलाई उन्नत अनि विकसित तुलाउने ठुलो जिम्मेवारी हामी वर्तमान पिँढीको काठमा छ हामीले देशलाई पूर्ण निष्ठासँग निभाएको हुनुपर्दछ हामी बाँचिरहेको वर्तमान समयको निम्ति स्वाधीनता सबैभन्दा ठुलो राजनीतिक दर्शन हो कुनै पनि व्यवस्थाद्वारा आफ्नो इच्छा अनुसार कार्य गर्ने सम्बन्धमा कुनै दोस्रो व्यक्ति समाज राज्य तथा देशले कुनै प्रकारको प्रतिबन्ध तथा मनाही भोक्नु नपर्ने स्थिति नै स्वाधीनता हो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी गठन हुँदा राज्यमा साँचो स्वाधीनता र साँचो प्रजातन्त्र स्थापित गराउन मानिसहरूले खुलेर बोल्न अनि लेख्न पाउने जुन वातावरणको निम्ति सङ्कल्प लिएको थियो आज स्वाधीनता दिवसको अवसरमा म त्यस सङ्कल्पलाई सिक्किम सरकारको तर्फबाट पुरा गर्ने वचन दोहोऱ्याउन चाहन्छु यसै अवसरमा गत पाँच अगस्तको दिन समृद्ध सांस्कृतिक सम्पदा र धर्मनिरपेक्ष सिद्धान्तहरू लगायत राष्ट्रिय आस्थाको प्रतीकको रूपमा अयोध्यामा राम मन्दिर निर्माण गर्नको निम्ति भूमिपूजन गरिएकोमा वर्तमान केन्द्रको भाजपा सरकार अनि विशेष गरेर मानेन प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू लगायत सम्पूर्ण देशवासीलाई बधाई दिन चाहन्छु राम मन्दिरको शिलान्यासले देशलाई भावनात्मक रूपले मजबुती प्रदान गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ आदरणीय सिक्किमे जनता हाम्रो देशमा शिक्षा नीतिमा व्यापक सुधार आउनुपर्छ भनेर धेरै अघिदेखि नै बौद्धिक तबकामा बहस हुने गरेको भए तापनि यसले साकार रूप पाएको थिएन वर्तमान केन्द्र सरकारले राष्ट्रलाई एक अत्याधुनिक अभिनव राष्ट्रिय शिक्षा नीति प्रदान गरेकोमा म बधाई सहित धन्यवाद दिन चाहन्छु वास्तवमा यही कार्यहरूले नै हाम्रो देशको स्वाधीनतालाई मजबुती प्रदान गरिरहेको हुन्छ देशका युवाहरू यस विकासशील उदार शिक्षा नीतिको प्रत्येक पक्षलाई कडाइका साथ हेर्न उत्सुक छन् हामी विश्वस्त छौँ यसले ज्ञान उत्पादन प्रतिस्पर्धी मनोभाव वैज्ञानिक स्वभाव रोजगारी र आमदानीका अवसरहरू लगायत टेक्नोलोजीको विकासलाई बढावा दिनेछ अनि हाम्रो भाषा र सांस्कृतिक विरासतको संरक्षण गर्नेछ अहिले राज्य अनि देश कोभिड नाइन्टिन जस्तो भयानक महामारीसँग जुझिरहेको अवस्था छ मानव समाजले यसबाट पनि चाँडै नै उन्मुक्ति पाउने विश्वास हामीले राखेका छौँ यसको भ्याक्सिनको प्रयोगहरू युद्ध स्तरमा चलिरहेको छ अनि हाम्रो देशले यस दिशामा अग्रणी भूमिका निर्वाह गरिरहेको छ हाम्रो सरकारले सिक्किम राज्यमा लगभग तिन महिनासम्म यस महामारीलाई प्रवेश गर्न दिएन देशको निम्ति त्यो उदाहरणीय कुरा थियो अनि छ राष्ट्रिय सुरक्षा लगायत खाँटी सिक्किमे नागरिकले आफ्नो घर फर्किन पाउने अधिकारलाई सुरक्षा गर्दा राज्यमा यो भाइरस भित्रिएको भए तापनि यसलाई नियन्त्रण गर्ने दिशामा हामीले कुनै कसर बाँकी राखेका छैनौँ यसका साथै यस महामारीको तिन प्रकारका जाँचहरू जस्तै टुनेट टेस्ट एन्टिजेन टेस्ट अनि आरटिपिसिआर टेस्ट साथै उपचार पनि हामीले नि शुल्क नै गर्दैछौँ अहिले हाम्रो राज्य मात्र एउटा यस्तो राज्य हो जहाँ सिक्किमे जनता आर्मी एसएसबी आइटिबिपी अनि ग्रेफका जवानहरूलाई नि शुल्क कोभिड नाइन्टिनको टेस्ट गर्दैछौँ हामीले रोगीको उपचारको कुनै पैसा लिएका छैनौँ कोरोना उपचारको निम्ति अहिले बजार मूल्य चार हजार पर्ने रेमडेसिभिर इन्जेक्सन सिम्टोमेटिक रोगीलाई हामीले नि शुल्क नै दिँदैछौँ लकडाउनको समयभित्र नै हामीले राज्यमा आरटिपिसिआर ल्याब स्थापना गर्न सक्यौँ लगभग हजार छ्यातर रोगीमा पाँच सौ एकासी रोगी निको भएर घर फर्केका छन् भने एकजनाको मृत्यु भएको छ देशका अन्य राज्यको तुलनामा सिक्किम सुरक्षित छ हामी कोभिड नाइन्टिनसँग जुझ्न पूर्ण रूपले तयार छौँ सम्पूर्ण विश्व नै आक्रान्त बनेको समयमा आदरणीय राज्यवासीले देखाएको धैर्यताको निम्ति म सबैलाई धन्यवाद दिन चाहन्छु आदरणीय सिक्किमे जनता दुई हजार उन्नाइसमा हामी सरकारमा आएपछि पूर्ण समर्पणको भाव राखेर रा इमान्दारीपूर्वक राज्य अनि जनताका कामहरू गरिरहेका थियौँ तर अचनाक सम्पूर्ण विश्वलाई नै त्राहाइ बनाउँदै आएको महामारीको कारणले हामीले दिएको सबै वचनहरूमा समयअनुसार पूर्ण गर्नमा धेरै अडचनहरू आए अहिले सम्पूर्ण देशकै विकासको गतिलाई यो महामारीले बाधा पुर्याएको छ यसको कारणले धेरै कामहरू समयमा हुन सकेको छैन र ढिलाइ भइरहेको छ यति हुँदा हुँदै पनि हाम्रो सरकारले जनतालाई दिएका बाचाहरू, पुरा गर्नमा दिलोज्यान लगाएर मेहनत गरिरहेको छ हामी राज्य अनि जनताप्रति प्रतिबद्ध रहेर केन्द्र सरकारसँग उच्च तालमेल राखेर रा, नागरिक हितलाई सुनिश्चित गर्ने काम गरिरहेका छौँ हामीले क्षेत्रीय सामाजिक राजनीतिक चुनौतीहरूलाई धेरै महत्त्वका साथ समाधान गर्ने प्रयास गरिरहेका छौँ भने राष्ट्रिय सुरक्षामाथि सिक्किमको भूमिकालाई पनि हामीले गम्भीरताका साथ लिएका छौँ यसका निम्ति हामीले राज्यमा भएका बुद्धिजीवी प्रज्ञाहरू लगायत राज्य बाहिरका पेसवार दक्ष विद्वानहरूको सल्लाह लिइरहेका छौँ हामीलाई थाहा छ सूचना सर्वसुल्लभ भयो भने मात्रै नागरिकमा पूर्ण स्वाधीनता पुग्नेछ यसैले हामी आधुनिक तकनिक अन्तर्गत राज्यको कुना कुनामा सूचनालाई सहज उपलब्ध गराउन आइटी विभागको तत्वाधानमा इन्टरनेट तक्निकलाई सुदृढ पार्न प्रतिबद्ध छौँ राज्यको सूचना तथा जनसम्पर्क विभाग साथै सूचना प्रौद्योगिकी विभागले पनि आफूलाई यस अनुरूप प्रस्तुत गर्ने अभ्यास आरम्भ गरिसकेको छ यसै तकनिकको आधारमा शिक्षा प्रदान गर्नुपर्ने वर्तमान अवस्था सिर्जना भएकोले शिक्षा विभागले पनि यस तकनिकलाई अवलम्बन गरिसकेको छ विगतमा पच्चिस वर्षसम्म सुतेको अवस्थामा रहेको आइटी विभागलाई हाम्रो सरकारले अहिले बिएससी लेभलसम्म पुर्याएको छ भने निकट भविष्यमा यसलाई हामीले प्रत्येक पञ्चायत अनि वार्डसम्म पुर्याउने लक्ष्य राखेका छौँ यसै आइटी विभाग अधीनस्थ नामली पूर्व सिक्किमलाई भारत सरकारले स्पेसल इकोनोमिक जोन घोषणा गरेको छ यसमा म मा लगायत समग्र सिक्किमवासीको तर्फबाट भारत सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ अब यस जोनमा धेरै कम्पनीहरू आउनेछन् अनि यसद्वारा हामीले राज्यमा लगभग बिस हजार युवाहरूलाई रोजगार प्रदान गर्न सक्षम हुनेछौँ हामीले रोजगार सम्बन्धमा हाम्रो चुनाउ घोषणापत्रमा लेखेको वचनलाई पूर्ण गर्ने दिशामा स्पेसल इकोनोमिक जोनले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ आदरणीय सिक्किम जनता हामी सिक्किमको सर्वोत्तमुखी विकास चाहन्छौँ यसैले यसका आवश्यक सबै पक्षलाई नै हामीले गम्भीरताका साथ लिएका छौँ हामीले हाम्रोमा भएका मानव संसाधन लगायत प्राकृतिक संसाधनलाई कसरी राज्य र रा, राज्यवासीको हितमा उच्चतर प्रयोग गर्न सकिन्छ भनेर सबै पक्षहरूलाई केलाएर हेर्ने काम गरिरहेका छौँ हामीले हाम्रो चुनाव घोषणापत्रमा दिएका सबै वचनहरूलाई एक एक गर्दै पुरा गर्दै जाने लक्ष्य राखेका छौँ महामारीको कारणले सम्पूर्ण विश्वको नै पर्यटन प्रभावित भएको समयमा हाम्रो सरकारले प्राथमिकताको क्षेत्रभित्र कृषि शिक्षा रोजगार अनि शिल्पलाई प्रमुखता दिएको जानकारी दिन चाहन्छु अहिले महामारीसँग जुझिरहेको स्थितिमा राज्यभित्रको साग सब्जी र अन्य कृषि उपजहरूको पैदावार जति बढाउन सक्यो त्यति नै राज्यको अर्थनीतिलाई सहयोग पुग्ने भएकोले हामीले कृषिलाई प्राथमिकताको आधार हि रहे हूं यसरी नै उचित र उन्नत शिक्षाले मानव संसाधनमा योगदान पुर्याएर राज्यलाई स्वनिर्भर बन्ने दिशामा माइल खुट्टीको काम गर्ने भएकोले हामीलाई दोस्रो प्राथमिकता शिक्षालाई दिएका हौ मैले अघि नै भने झैँ नामली पूर्व सिक्किमलाई स्पेसल इकोनोमिक जोन घोषणा गरेपछि बिस हजार युवाहरूलाई रोजगार दिलाउन सक्ने अवसर झैँ अन्य धेरै यस्ता अवसरहरूको सम्भावनामाथि हामीले काम गरिरहेका छौँ हाम्रो तेस्रो प्राथमिकता भनेको रोजगार भएकोले यसको माध्यमबाट हामीले हाम्रो मानव संसाधनलाई उचित न्याय दिन चाहन्छौँ हाम्रो चौथो प्राथमिकता भनेको शिल्प हो कोभिड नाइन्टिनसँग जुझ्ने कौशलको रूपमा प्रधानमन्त्रीज्यूले केही समयअघि आत्मनिर्भर भारत साथै भोकल फर लोकलको सन्देश दिनुभएको थियो वास्तवमा नै यो वर्तमान परिस्थितिको निम्ति एउटा अचुक मन्त्र नै हो अनि यसले केवल महामारीमा मात्रै होइन आउने भविष्यमा पनि देशलाई आत्मनिर्भर बनाउनेछ हामीले हाम्रो छिमेकी राष्ट्रमा बनेको विदेशी सामान अत्याधिक उपयोग गर्दा यसले हाम्रो राष्ट्रको अर्थनीतिलाई प्रभावित बनाइरहेको हुन्छ यसको ठिक विपरीत यदि हामीले हाम्रै उत्पादलाई प्रोत्साहन दिएर खरिद गऱ्यौँ भने यसले हाम्रो क्षेत्रीय अर्थनीति बलियो बनाएको हुन्छ अनि त्यसले देशको आर्थिक मेरुदण्डलाई मजबुती दिएको हुन्छ यही सोच राखेर हामीले चौथो प्राथमिकताको रूपमा शिल्पालाई लिएको हो यसले हाम्रो युवाहरूलाई स्वावलम्बी बन्न मद्दत गर्नेछ आदरणीय सिक्किमे जनता आज स्वाधीनता दिवसको उपलक्ष्यमा म सिक्किमे जनताको पक्षमा यो पनि घोषणा गर्न चाहन्छु कि हाम्रो सरकारले नागरिकलाई उच्च स्वास्थ्य सुरक्षाको ग्यारेन्टी दिन चाहेको छ अनि त्यस दिशामा हामीले हाम्रो कार्यलाई अघि बढाइरहेका छौँ यसै सम्बन्धमा हामी धन्यवादी छौँ कि मानिय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले सरकारमा लागु गरेको योजना आयुष्मान भारतले जन स्वास्थ्यलाई उच्च प्राथमिकता दिएको छ अनि यसलाई भेदभाव रहित तवरले राज्यमा लागु गराउने दिशामा हामी सङ्कल्पित छौँ यसका साथै हामीले हाम्रो वचन एवं राज्यवासीको चाहना अनुरूप दक्षिण सिक्किममा क्यान्सर अस्पताल बनाउने निर्णय लिइसकेका छौँ नाम्ची र गेजिङमा डायलिसिस केन्द्र सुरु गरेका छौँ अनि भविष्यमा सबै जिल्ला अनि सब डिभिजनहरूमा पनि हामी डायलिसिस केन्द्र खोल्नेछौँ राज्यका जम्मै जिल्ला अस्पतालहरूमा प्रत्येक महिना सुपर स्पेसलिस्ट डक्टरहरूको भ्रमण गराउँदैछौँ एसएनएम अस्पतालमा भाइरल रोगको युनिट सुरु गर्न गइरहेका छौँ हाम्रो सरकारी वर्ष दुई हजार एक्काइस बाइसदेखि प्रत्येक निर्वाचन क्षेत्रमा भिलेज मोबाइल क्लिनिक सुरु गर्न गइरहेको छ यसमा डक्टर नर्स अनि औषधिको आवश्यक सुविधाहरू सबै उपलब्ध हुनेछन् हामी चाहन्छौँ नागरिक स्वास्थ्यको निम्ति राज्यमा सबै प्रकारको पूर्वाधार बनोस् अनि स्वास्थ्यको क्षेत्रमा सुरक्षित अनि ढुक्क बन्न सकौँ गरिब जनताको स्वास्थ्य सेवा कुनै कमी नआओस् भनेर हामीले गरिब कल्याण प्रकोष्ठको पनि धेरै अघिबाटै सुरुवात गरेका छौँ आदरणीय सिक्किमे जनता प्रधानमन्त्री गरिब कल्याण योजना प्रधानमन्त्री आवास योजना उज्ज्वला योजना जस्ता अनेकन कल्याणकारी योजनालाई हाम्रो राज्यले भेदभाव रहित तरिकाले लागू गरिरहेको छ माने प्रधानमन्त्रीले देखेको उज्जवल भारतको सपनालाई साकार पार्ने जिम्मेवारी हामी सबै देशवासीको रहेको कुरालाई हामीले कदाचित भुल्नु हुँदैन यसै परिप्रेक्ष्यमा भर्खरै कोभिड कालमा प्रधानमन्त्रीले घोषणा गरेको बिस लाख करोड धनराशि आवन्टनले हाम्रो राज्य पनि सुमुचित आधारमा लाभान्वित हुने कुरामा म विश्वास राख्दछु आज स्वाधीनता दिवसको उपलक्ष्यमा म भारतको सुरक्षाको निम्ति देशको सिमानामा ज्यान गुमाउने सबै शहीदहरूलाई सम्झना गर्न चाहन्छु गत केही दिनअघि मात्र लद्दाखको गौरान भेलीमा देशको निम्ति शहीद भएका उडिसा पश्चिम बङ्गाल झारखण्ड छत्तिसगढ बिहार युपी पन्जाब र हिमाचल प्रदेशका बिसजना जवानहरूलाई म विशेष सम्झना गर्न चाहन्छु हामीले उहाँहरूलाई सिक्किमको एमजी माघमा बिरौको नमन कार्यक्रम आयोजना गरेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका थियौँ भने भारतीय सेनाका सहिद भएका ती बिस सैनिकका परिवारलाई सिक्किम सरकारको तर्फबाट प्रति परिवार रु एक लाख रुपियाँ प्रदान गरेका थियौँ यस्ता कर्महरूले नै देशको स्वाधीनतालाई रक्षा र सम्मान गरिरहेको हुन्छ आदरणीय सिक्किमे जनता तपाईँहरूलाई था थाहा भएकै कुरो हो कि भर्खरै सिक्किमका दुईजना होनहार युवाहरू याङछेन डोमा भोटिया अनि जिगदेन पाले युपिएससी परीक्षामा क्रमशः छ सौ सताहत्तर अनि सात सौ चौरानब्बे ऱ्याङ्क ल्याउन सफल भए म उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु म यो पनि जानकारी दिन चाहन्छु कि यो वर्षदेखि हामीले राज्यभित्र नै युपिएससी कोचिङ सेन्टरको थाल्नी गरेका छौँ देशको उच्च पदहरूमा सिक्किमका युवाहरूले भविष्यमा प्रतिनिधित्व गरेको हुनुपर्छ भन्ने अवधारणाका साथ हामीले यस्ता अन्य अवसरहरू पनि प्रदान गर्ने सोचेका छौँ स्वाधीनता दिवसको अवसरमा म उल्लेख गर्न चाहन्छु कि नागरिकले स्वाधीन रहेर पूर्ण स्वराज तब मात्र उपभोग गर्न सम्भव छ जब पञ्चायती व्यवस्थालाई भन्दा माथि राखिन्छ सिक्किममा विगत पच्चिस वर्ष पञ्चायत व्यवस्था राजनीतिक माखे साङ्लोमा जेलेको थियो एसकेएम पार्टीले सत्तामा आएर पञ्चायत व्यवस्थालाई राजनीतिक माखे साङ्लोबाट स्वतन्त्र गरेको छ हाम्रो सरकार पूर्ण स्वराजको दिशामा अग्रसर रहेको म आज घोषणा गर्न चाहन्छु अन्तमा म सम्पूर्ण सिक्किमवासी एवम् भारतवासी आदरणीय नागरिकमा फेरि एकपल्ट चौरातौँ स्वाधीनता दिवसको अवसरमा हार्दिक बधाई एवं शुभकामना जनाउँदछु धन्यवाद जय हिन्द जय सिक्किम जय सिक्किमे जनता